बेथिति विरुद्धको निरन्तर खबरदारी कार्यक्रम समसामै खेरेर बसिराख्नु भएका सम्पूर्ण मित्रहरुमा स्वागत छ। म मदन राजवंशी। गत वर्ष हामीले झापाको गौरीगंज गाउँपालिका वडा नम्बर 2 स्थित पिण्डालगुट्टु भन्ने ठाउँमा भारतीय पक्षले नेपाली भूभाग मिचेर स्थानीय बुद्धिलाल हेमरमको आँगनमै ल्याएर सीमा स्तम्भ गाडेको रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यसको एक वर्ष बित्न नपाउँदै सोही वडा नम्बर 2 को दरियाल भस्सा भन्ने ठाउँमा फेरि सीमा क्षेत्रमा भारतीय एसएसबीहरूले शङ्कास्पद गतिविधि बढाइरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट। वडा नम्बर 2 स्थित यो दरियाल भाषा भन्ने ठाउँमा आइपुगेको छु र यहाँ केही शङ्कास्पद यो सिमाना क्षेत्रमा केही शङ्कास्पद गतिविधि देखिएको छ। स्थानीयहरूको भनाइअनुसार यहाँ भारतीय एसएसबीहरूले नेपालतर्फ आएर एउटा यहाँ पिलर गाड्नलाई खाल्डो खनिरहेको अवस्था छ र हामी यहाँदेखि अलिकति दक्षिणतर्फ अहिले गएका छौँ। त्यहाँ एउटा पिलर 19 नम्बरको पिलर आधा भत्काइएको र नयाँ ठाउँमा गाडिएको अवस्था हामी फेला पारेका थियौँ। त्यो हामी तपाईँहरूलाई एकछिनपछि देखाउनेछौँ। र यो यहाँ शङ्कास्पद गतिविधि देखिएको छ। केही दिनदेखि भारतीय एसएसबीहरूले आफ्नो ड्रेसमा हात हतियारसहित आएर नेपालतर्फ केही शङ्कास्पद गतिविधि गरिरहेको यहाँ स्थानीयहरूले हामीलाई बताइरहेका छन्। झापाको गौरीगंज गाउँपालिका वडा नम्बर 2 स्थित कन्काई नदीको किनारामा केही दिन यता भारतीय सीमा सुरक्षा बल एसएसबीहरूको शङ्कास्पद गतिविधि देखिएको छ। केही दिनदेखि लगातार सीमावर्ती क्षेत्रमा हात हतियारसहित आएर उनीहरूले एकतर्फी रूपमा सीमा स्तम्भहरू अनुगमन गरिरहेको कुरा स्थानीयहरूले बताएका छन्। गत शुक्रबार भारतीय एसएसबीहरूको टोलीले 144/3 नम्बरको सानो पिलरदेखि निकै वर नेपालतर्फ आएर खाडल खनेर गएका छन्। उनीहरूले खाडल के प्रयोजनका लागि खनेको हो भन्ने प्रश्न अहिले स्थानीयहरूको मनमा उत्पन्न भएको छ। सोही 144/3 नम्बरको पिलरदेखि करिब 50 मिटर पूर्व काँसघारीको बिचमा अर्को एउटा पिलर आधा भत्काइएको अवस्थामा फेला परेको छ। सो पिलर केही दिन अघि भारतीय एसएसबीहरूले काँसले छोपेर गएको दृश्य आफूले प्रत्यक्ष हेरेको कुरा एक स्थानीयले बताएका छन्। उन्नाइस नम्बरको सो पिलर आधा भत्काइएको छ भने त्यसको वरिपरि भर्खरै खनिएको नयाँ माटो स्पष्ट देख्न सकिन्छ। काँसघारीको बिचमा रहेको सो पिलर वरिपरिको नयाँ माटोले कि त सो पिलरलाई उखेल्न खोजिएको कि त अन्तबाट ल्याएर सो पिलर त्यहाँ गाडेको हो भन्ने शङ्का जो कोहीको मनमा लाग्न सक्छ। नम्बर पनि छैन, नम्बर 19 नम्बर हो क्यार 18 होइन 19 नम्बर रहेछ, 19 नम्बरको पिलर। सोही भत्काइएको पिलरको छेउमा भारतीय एसएसबीहरूले एउटा हरियो बाँसको टुप्पो समेत गाडेका छन्। आधा भत्काइएको अवस्थामा फेला परेको 19 नम्बरको पिलरदेखि करिब 30 मिटर पूर्व अर्को 143/18 नम्बरको पिलर छ। केही दिन यता सीमा क्षेत्रमा आएर भारतीय एसएसबीहरूले शङ्कास्पद गतिविधि गरिरहेको कुरा गौरीगंज गाउँपालिकाका कार्यपालिका सदस्य तथा स्थानीय जेठा मुर्मु बताउँछन्। हिजो म त्यताबाट खोलापारीबाट नै पनि इन्डियातिरबाटै आउँदाखेरि 13-14 जनाको हुलमा सशस्त्र पारीका इन्डियाका सशस्त्र प्रहरीहरू कोदालो सदालो बोकेर हतियार समेत आफ्नै पोसाकमै थिए, भारतीय एसएसबीहरू। अनि त्यो मैले आउँदाखेरि अर्को 118 नम्बरको पिलरको त्यसको पश्चिमपट्टि र नयाँ ल्याएर गाडेको र फुटाएको शङ्कास्पद देखिएको र आज खोज तलासको क्रममा गर्दाखेरि त्यो कहाँबाट ल्याएको के त्यो त अलिकति थाहा नभएर काँस झार भएको हुनाले थाहा नभएको हुनाले अलिकति शङ्कास्पद कुरा आयो। के हो कसरी कहाँबाट यो पिलर फुटाएको पिलर नयाँ तरिकाले गाडेको जस्तो आयो भने अलिक शङ्कास्पद कुराहरू थियो। योभन्दा अगाडि पनि यहाँ सिमाना सारिएको कुराहरू आइरहेको थियो, त्यो के थियो? त्यो पनि करिब करिब वास्तविक नै हो,
किनभने एक पहिलोचोटि आउँदाखेरि पनि त्यसै तरिकाले नै सारिएको पनि देखिएको थियौँ। उहाँहरूको यो जङ्गी पिलर र हाम्रो नेपालको पिलरहरूमा अन्तर जुन डिस्टेन्स हुनुपर्ने त्यो डिस्टेन्समा धेरै निकै नै फरक देखिएको थियो र अहिले पनि यथावत त्यो कुराहरू छँदैछ। यहाँ हामी नजिकै देखिरहेछौँ अर्को एउटा खाल्डो खनिएको छ, यो खाल्डो कसले खनेको तपाईँलाई केही जानकारी छ? उहाँ भनेपछि जानकारी पाएअनुसार पारिका नै सोसो इन्डियाका एसएसपीहरू नै आएर खोज तलासकै कारणमा खुनजोत गरेको खनेको। तपाईँलाई यो किन यहाँ यता नेपालपट्टि आएर यो खनेको जस्तो लाग्छ तपाईँलाई? उहाँहरूलाई मलाई के लाग्छ भने नि उहाँहरूले बिस्तारै नै सीमा नै अतिक्रमण गरेको जस्तो नै मेरो व्यक्तिगत विचारहरू लाग्छ। भारतीय एसएसबीहरू केही दिन यता नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा सीमा अनुगमन गरिरहेको कुरा स्थानीय शैलेन्द्र राजवंशी बताउँछन्। यहाँ चाहिँ इन्डियाका भारतीय एसएसबीहरू आएर चाहिँ नेपालको सीमा अनुगमन गर्ने क्रममा उहाँहरूले चाहिँ हाम्रो एसएसबीहरू हाम्रो सशस्त्रहरूसँग समन्वय नगरिकन आफैले सो इच्छाले चाहिँ एकतर्फी तपाईँको खोजी अनुसन्धान गरिरहेको भेटिएको थियो। यो कति दिनदेखि यिनीहरू यो गतिविधि यो मैले देख्दाखेरि यो तिन चार दिनदेखि उहाँहरूको चाहिँ यता चाहिँ सीमा अनुगमन कार्य चाहिँ भइरहेको छ एकतर्फी रूपमा नेपालतिर चाहिँ हजुर। केही दिन यता भारतीय पक्षले एकतर्फी रूपमा सीमामा शङ्कास्पद गतिविधि बढाए पनि यसबारे नेपाली पक्षलाई खबर नभएको कुरा स्रोतले बताएको छ। भारतीय एसएसबीहरूले नेपाली भूमिमा आएर खनेको खाडलको करिब 200 मिटर उत्तर कन्काईकै किनारामा नेपाली सुरक्षाकर्मीहरूको अस्थायी चेकपोस्ट छ। तर उक्त चेकपोस्टमा केही महिना यता कुनै नेपाली सुरक्षाकर्मीहरूको उपस्थिति नरहेको कुरा स्थानीयहरूले बताएका छन्। पछिल्लो समय सरकारले दक्षिणी सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीको अस्थायी चेकपोस्टहरू बढाउँदै लगे पनि दक्षिणी झापाको यो क्षेत्रमा सशस्त्र प्रहरीहरूको उपस्थिति प्रभावकारी देखिएको छैन। त्यसो त दरियाल भत्साको पूर्व डाकुपाडामा र पश्चिम हेमनाडागीमा नेपाली सशस्त्र प्रहरी बलको छुट्टा छुट्टै बिओपी स्थापना गरिएको छ। तर यस क्षेत्रमा नेपाली सशस्त्र प्रहरीहरूको विरलै उपस्थिति हुने गरेको स्थानीयहरूले बताएका छन्। गौरीगञ्जको वडा नम्बर 1 र वडा नम्बर 2 भारतसँग जोडिएको करिब 10 किलोमिटर लामो सीमा क्षेत्रमा रहेका जम्मा 179 साना ठुला पिलरमध्ये 46 पिलर हराइरहेको र 4 पिलर खोलाले बगाएको कुरा प्रहरीकै एक तथ्याङ्कले देखाएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार दुवै देशको प्रतिनिधिहरूको सहमति वा उपस्थिति बिना कुनै एउटा देशले एकतर्फी रूपमा कुनै पनि सीमा स्तम्भ खन्न उखेल्न वा चलाउन पाइँदैन। गौरीगञ्ज वडा नम्बर 2 दरियाल भसा भन्ने स्थानमा भारतीय एसएसपीहरूले सीमा क्षेत्रमा आएर फेरि शङ्कास्पद गतिविधि बढाएपछि स्थानीयहरूको मनमा त्रास उत्पन्न भएको छ। वर्षौँदेखि उनीहरूले जोतभोग गर्दै आइरहेको भूमि भारतीय पक्षले अतिक्रमण पो गर्ने हो कि भन्ने प्रश्नले अहिले उनीहरूलाई सताइरहेको छ। यसतर्फ नेपालको सम्बन्धित पक्षको ध्यान जान र नेपाली पक्षले नियमित अनुगमन बढाउन जरुरी देखिएको छ। कार्यक्रम समसामयिक आजलाई यति नै। आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता मदन राजवंशीलाई बिदा दिनुहोस्। नमस्ते।